टेक्निशियन साथीहरूले चाहिँ यो फ्युल पम्प सफा गर्नलाई चाहिँ कसरी रिमुभ गर्ने कसरी छुटाउने भनेर क्वेसन सोध्दै गर्दा आज त्यसैको लागि भिडियो बनाएको छु। यहाँनिर सर्वप्रथम यो हाम्रो फ्युल गेज एकदम सुरक्षित तरिकाले निकाल्नुपर्छ, एकदम संवेदनशील हुन्छ। यहाँ देख्नु त यसको लक खालि एउटा मात्रै हुन्छ, यहाँ लक यो हो अनि यसकै टुप्पाको यतापट्टि हुन्छ। हुन्छ यो फिल्टर सफा गर्नलाई चाहिँ हामीले यो सबै यो पार्ट छुटाउनु पर्ने हुन्छ। त्यसको लागि भनेको नजिक लिएर त्यसको लागि यो मेन पाइप मोटरबाट आएको मेन पाइप देख्नुभएको छ नि, यो मेन पाइप यहाँ तल गएको हुन्छ। यसलाई दुईतिरबाट दुई पेचकसले निकाल्नुपर्छ भाइ। यो समय तिमीले यता तल नजिक देख त नजिक यसो घोप त पारेर यहाँ टुक हो यो छुटाउनु पर्ने हुन्छ। त्यहीबाट देख पेचकस दुईवटा पेचकसले बराबरी अन्य नजिकबाट घोप त पार न घोप यहाँ दुईवटा पेचकसले आरामले फेरि एकदम जोडले गऱ्यो भने भाँचिन सक्छ है। यसो गर्ने दुईवटा पेचकसले सजिलै आयो, सजिलै आउँछ। आरामले गर्नुपर्ने हुन्छ, दुईतिर बराबर तान्नुपर्ने हुन्छ। यो छुटाइसकेपछि अब एकदम इजी छ। यो दुईवटा यतापट्टि लक देख्नुभयो नि, यो लक एउटा यता एउटा लक। अब यसलाई स्क्रुड्राइभरले माइनसले हल्का यस्तो गरिदिने, हल्का छुटाउने। यतापट्टि पनि हल्का यस्तो गर्ने, हल्का छुटाइसकेपछि अब यो सजिलै आउँछ। यो सजिलै आयो नि। सजिलै आइसकेपछि अब हाम्रो यो हुन्छ फिल्टर। यो फिल्टर सफा गर्छौँ, त्यसपछि हामी फेरि यसलाई कसरी इन्स्टल गर्ने त्यो पनि देखाउँछ है। यो फिल्टरलाई अब क्लिन गर्नुको लागि हामीले यो मोटरबाट छुटाउनु पर्ने हुन्छ। यसको लागि यहाँ एउटा लक यता, अर्को लक यतापट्टि हुन्छ। त्यसलाई चाहिँ अब यसलाई पनि पेचकसले थोरै पुस गर्ने, यता पनि थोरै पुस गर्ने। आयो जराबाट देखाउँछ त्यसरी। यहाँ पेचकसले पुस गरेपछि अब यसलाई पेचकसले उक्काएपछि सजिलै आयो। अब हामी यसलाई क्लिन गरेर फेरि इन्स्टल गर्छौँ। अब हामीले यो सफा गरेर ल्याइसक्यौँ। अब योभन्दा बढी सफा हुँदैन, पुरै सफा गरेर ल्याइसक्यौँ। अब यसलाई चाहिँ यसरी होइन है, फेरि यसरी आयो भने यो छेउतिर पर्छ। यसलाई ठ्याक्कै यो अग्लो खाल्टो भाग छ नि, त्यो यो साइडतिर पार्ने। यो टुप्पा यसरी हाल्ने, यसरी हानिदिएपछि भयो। यसरी आएपछि यो रडमा स्प्रिङ जहाँनिर बस्छ त्यसमा हाल्नुपर्ने हुन्छ है। त्यसपछि लक लाग्यो हाम्रो। स्प्रिङ हालेपछि यो बााउन्स हुनु पऱ्यो, दबाएपछि अटोमेटिक माथि आउनु पऱ्यो है। यो छुट्टाएको पाइप हाल्नुलाई कहिले पनि बिर्सिनु भएन। यदि बिर्स्यो भने हाम्रो मोटरको तेलको प्रेसर रिटर्न ब्याक भएर तेलको प्रेसर अगाडि हाई प्रेसर पम्पसम्म पुग्दैन। त्यसपछि स्टार्टिङ प्रब्लम, स्टार्ट नहुने र स्टार्ट भए तापनि हिँड्दै गाडी बन्द हुने चान्स हुन्छ। त्यही भएर यो चाहिँ कहिले पनि छुटिनु पर्ने। अब यसलाई हाल्नको लागि माथि राख्ने पेचकसले, माथि देखाउनु पेचकसले अब माथिबाट राखिसकेपछि हातले यसरी हाल्नु पर्ने। यसरी प्रपरले लगाइदिने। त्यसपछि अर्को कुरा यो रिटर्न पाइप कहिले पनि यो बाहिर राख्नु भएन। यो रिटर्न पाइप भनेको भित्र जहिले पनि त्यही फिड पम्पको मोटरको छेउमा भित्र यसरी घुसाउनु पर्ने हुन्छ, ताकि उताबाट आएको रिटर्नको पाइपको तेल प्रपरली फेरि हामीले त्यो तेल चाहिँ यहीँबाट यो मोटरले माथि
माथि भने खिच्नलाई सजिलो होस् भनेर यो चाहिँ कहिले पनि बाहिर पार्नु भएन, यो पनि भित्रै पार्नु पर्यो। अब यो अघि हामीले निकाल्यो, यो हाल्न एकदम सजिलो छ। यहाँ तलबाट लगाएपछि अटोमेटिकली लागिहाल्छ। त्यसपछि यो ज्याक पनि हाल्न बिर्सिनु भएन।